इन्डिया त अर्काको उपन्यासवास हो नि त एक सय अडतिस वर्षसम्म अधीनमा थियो नि नेपाल त थिएन अधीनमा अनि थियो उसले आफू दास भयो भनेर अर्कालाई दास भन्नु पाइन्छ उसको भै अरे हामी भाइ रे उसको भाइ हो हामी उसको त दाई हो हामी उसको दाई उसले दाई भन्नुपर्छ नेपाल सृष्टि भएको कहाँ इन्डियामा हो सृष्टि कहाँबाट भयो त विश्व ब्रह्माण्ड सृष्टि नेपालबाट भएको छ यो शिव भूमि हो के भयो तपाईँलाई के भयो कहाँ दुःख हो त्यही पुरानो छ खाना खाजा पि खा, खाजा खाएको खाएको के खाएको दाउलो खाएको ए खानुपर्छ पश्चिम किल्ला काँडा पूर्व टिस्टा पुगेछौँ कुन शक्तिको सामुमा कस हामी कहिले हामी झुकेका थियौँ झुक्छौँ झुकेका थियौँ हामी नेपाली भएर प्रत्येक प्रत्येक चाहिँ नि वाडामा क्रिस्चियन चर्च अब यी पशुपतिमा यी नजिकै चर्च अब यो चाहिँ नि विदेशी चाहिँ नि धर्म लादेर हाम्रो चाहिँ बा, नि वैदिक सनातन चलिआएको धर्म संस्कृति हाम्रो हिन्दू राज्य हुँदा कुन धर्मलाई यो धर्मले छेक्या थियो कुन धर्म मान्न दिएको थिएन धर्मनिरपेक्ष कहिले हुन्छ बाहुनिरपेक्ष हुन्छ बाउ चाहिँ बिना बाउको छोरा हामी नेपाली यो त डेन्जर हो नि भोलि भोलि हामीलाई घर घरे पसेर यिनीहरूले लुट्छन् मार्छन् यिनीहरूले खान्छन् यो अहिले लुटपाट भएको यिनीहरूको यिनीहरूबाट यिनीहरूमा धर्म एक सय उनासत्तरी राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको देश इन्डियाले मात्रै सही नगरिदियो चाइनाले पनि सही गरिसकेको थियो अनि हामी गऱ्यो

ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु भद्रा भवेत् ओम भवे ओिन्ति शान्ति नमस्कार आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्छ ज्योतिष गोपाल कोइराला यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद अभिवादन नमस्कार म गोपाल कोइराला मेरो जन्मस्थान चाहिँ दुम्जा सिन्धुली कुशेश्वर कुशेश्वर पहिला हालको अब पुरानो कुशेश्वर हालको सुनकोशी गाउँपालिका वार्ड नम्बर एक दुम्जा सिन्धुली दुम्जा नेपाल थोक हजुर है हजुर हजुर मेरो अब पेसा चाहिँ ज्योतिष वास्तुशास्त्र पनि हो तन्त्रशास्त्र पनि हो अनि हस्तरेखा पनि हो मेरो अनि फलित ज्योतिष गणित ज्योतिष पनि दुइटै छ र अब यसमा यसैमा म चाहिँ नि अध्यापन अध्ययन अध्यापन अब समग्र रूपमा अध्या धार्मिक दा, धर्म के हो वैदिक सनातन के हो भन्ने कुरा विषयमा म यसैमा अध्ययनशील अध्ययनशील गरिरहन्छु अध्ययनशील नै छु अब मेरो खानपिन पनि त्यस्तै कहिले एकै छाक हुन्छ हजुर मैले आज मैले खानपिन गरेकै छैन म खालि चियाको भरमा मात्रै छु पानीको भरमा मात्रै छु स्वास्थ्यमा होइन अब यो भगवान्को कृपा ईश्वरको कृपा ईश्वरले साथ दिएसम्म अहिलेसम्म ग्यास्ट्रिक भनेको पनि छैन सुगर पनि छैन प्रेसर चाहिँ अलिअलि छ प्रेसर पनि खासै त्यस्तो होइन ठिकै सबै ठिक छ शरीर मेरो सबै ठिक छ म चाहिँ यही ध्यान तपस्या योगलाई चाहिँ नि अब आफूले जानेसम्मका अर्थिक उपदेश देश कसरी बनाउने विकास कसरी गर्ने धार्मिक हिसाबले पनि चाहिँ नि हामी विकास गर्न सक्छौँ भनेर यो हामी भाइ दाजुभाइ बसेर भाइ साथी साथी बसेर भक्तजन बसेर हामी छलफल परामर्श परिमा एकदम यसलाई निचोडमा पुर्याउने यसलाई एकदम उजागर गरेर फिल्टर गरेर हामी चाहिँ अध्यापन चाहिँ धार्मिक दृष्टिले हामी यो एकदम अध्ययन गरेर मात्रै यसलाई आफ्नो इच्छा प्रकट गर्ने सन्देश प्रवाह गर्ने कुरा गरिन्छ हजुर हजुरको ज्योतिषको अनुसार नेपालको भविष्य कस्तो छ के देख्नुहुन्छ हजुरले अब नेपाल देश चाहिँ वृश्चिक राशि भयो होइन अब दुई हजार उनासी साल माघ दुई गतेबाट चाहिँ शनि तृतीय स्थानमा गएर बसो हो शनि एकदम क्रोधित हिसाबमा बसेको छ यसले हेर्नुहोस् मैले भनेको थिएँ माघ फागुन ए गते बुधबार पऱ्यो भनेपछि हेर्नु त त्यत्रो प्लेन क्र्याक भएन त त्यत्रो जनमानसको क्षति भयो नि अझै पनि विमान दुर्घटना हुनसक्छ है किनभने शनि तृतीय स्थानमा छ नेपाल वृक्षिक राशि राहुको प्र प्रभाव छ हेर्नुहोस् त अनि राजनीतिक पनि उथल पुथल हुन्छ यो व्यवस्थाै परिवर्तन हुनसक्छ दुई हजार सत्तालिसमा पुग्न सक्छ पुर्याउनु पनि पर्छ जनताले अब अब यो व्यवस्था काम छैन सङ्घीयता किन चाहियो यो, यो देशलाई यदि सानो देशलाई संहिताको आवश्यकै छैन किनभने संहिता पहिले गरिरहेको छ महेन्द्र शेर्पा महाराज राज महेन्द्र सरकारले पाँच विकास क्षेत्र बनाइदिएका नि त्यसैलाई त्यसैलाई विकेन्द्रीकरण त्यसैलाई स्वायत्त शासन दिए भइगयो नि पाँच विकास क्षेत्रलाई महाङ्काली र भेरी सेती पछिका कर्णाली धौलागिरी राप्ती अञ्चल लुम्बिनी पछि रहे नारायणी गण्डकी मेची कोशी सगरमाथा जनकपुर श्री बागमती अञ्चल नेपालमा गरिकन चौध अञ्चल हुनुको भो मङ्गलै मङ्गल चौध अञ्चल पचहत्तर जिल्ला भएपछि पुग्यो यता चौध भनेको तपाईँको चौध भुवन भो पचहत्तर भनेको चाहिँ के त भने एक्काइस कुल तेत्तिस कोटी देवता चराचर जगत तपाईँको चाहिँ नि चौ चौध भुवन चराचर जगत बि सबै ब्र विश्व ब्रह्माण्ड नै त्यसले कभर गरिहाल्छ यो ज्योतिष शास्त्र हेरेरै चौध अञ्चल पचहत्तर जिल्ला बनाएको हो पाँच विकास क्षेत्र बनाएको हो पुरानो अब अहिले नाना दिमाना गरेर अर्काको देशबाट ल्याएको संविधान अर्काबाट ड्राफ्ट भएको संविधान अर्काले हराएको अर्काले शिकायत गरेको यो चाहिँ गणतन्त्र लादिएको छ यो नेपाली जनताले ल्याएको गणतन्त्र होइन नि यो त लादिएको गणतन्त्र हो नि त यो गणतन्त्र खारिज हुनुपर्छ यहाँ राजा सहितको प्रजातन्त्र हुनुपऱ्यो कार्यकारिणी प्रमुख जनताको छोरो हुनु पऱ्यो थापना चाहिँ खोपीको चाहिँ राजा चाहिँ खोपीको राजा हुनुपऱ्यो संस्थापक हाम्रो अभिभावक खोइ त राष्ट्रपतिले के गर खोइ त त्यो त निर्मला हत्याकाण्ड भयो विद्या भण्डारीले कुनै न्याय दिन सकिन् केही बोलिन् सकिन नि एउटा काम चाहिँ गरिन् है विद्या भण्डारीले एउटा काम चाहिँ गरिन् उनाइन्स बैगुन भए पनि सय उनाइन्स बैगुन भए पनि एक चाहिँ गुण छ है उनलाई म धन्यवाद विद्या भण्डारीज्यूलाई वर्तमान राष्ट्रपतिलाई के भन्छु भने उहाँलाई यस्तै बुद्धि आओस् नागरिकता विधेयक रोक्नुभयो उहाँले नत्र भने आज एक करोड नागरिकता बाँडिन्थ्यो कसले पाउँथ्यो त्यो बिहारीले पाउँथ्यो बिहारीले पाउँथ्यो तिब्बती चाहिँ आङ्काजीका चाहिँ चेला चपेटाले पाउँथ्यो हेर्नुहोस् अनि हामी त अल्पमतमा परिहाल्थ्यौँ त्यसो भावनाले हेर्नुहोस् एक सय पचहत्तर ठाउँमा हाम्रो सीमा मिचिएको छ हाम्रो पूर्व टिस्टादेखि पश्चिम काँक्रासम्म हाम्रो देश छ हामीले खोज्नुपर्छ खोजी गर्नुपर्छ अहिले मेची महाकाली भन्छौँ कस्तो कुरा गरे देशलाई त खुम्चाइसके त बेचिसके त मेची महाकाली मात्रै हो त हाम्रो देश पूर्व टिस्टा पश्चिम काँगा हेर्नु त कुमायु गणवाल सबै हाम्रो देश हो त्यो सबै उसले खाछ यता दक्षिणतिर हेर्नु चाहिँ तपाईँको बिहार पटना लखनऊ तपाईँको गोरखपुरसम्म हाम्रो देश हो नेपाल हो तपाईँको राजस्थानदेखि लिएर तपाईँको यता डेहरादुनदेखि लिएर गुमायु गढवाल सबै हाम्रो त्यो त्यो चाहिँ नि अब लिन चाहँदैनन् अब चाहिँ नि मेची महाकाली ओहो राष्ट्रिय गीतै मेची महाकाली बनिएको छ मेची पश्चिम पश्चिम किल्ला कहाँडा पूर्व टिस्टा पुगेछौँ कुन शक्तिको सामुमा कस हामी कहिले हामी झुकेका थियौँ झुक्छौँ झुकेका थियौँ हामी नेपाली भएर अब पनि झुक्नु हुँदैन तपाईँहरू चौथो अङ्ग तपाईँहरू युवा जमात हुनुहुन्छ मभन्दा तपाईँ धेरै कान्छो हुनुहुन्छ पनि हेर्नुहोस् भावी सन्ततिलाई हामीले केही बाटो देखाएर जानुपर्छ यो देशलाई बचाउनुपर्छ यो माटोलाई बचाउनुपर्छ यो भूमि बचो भने नेपाल रहे हामी रहन्यौँ क्या सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् धर्मनिरपेक्ष भनेको के हो यो देशलाई चाहिँ के चाहिँ घाटा नाफा के हुन्छ होइन धर्मनिरपेक्षले के चाहिँ फाइदा गरौँ त हेर्नु त प्रत्येक प्रत्येक चाहिँ नि वडामा क्रिस्चियन चर्च अब यी पशुपतिमा यी नजिकै चर्च अब यो चाहिँ नि विदेशी चाहिँ नि धर्म लादेर हाम्रो चाहिँ नि बा, वैदिक सनातन चलिआएको धर्म संस्कृति हाम्रो एक सय एक सय चौबिस भाषा हेर्नु त त्यस्तो भाषा बहुजातिक बहुभाषिक बहुसांस्कृतिक देश हाम्रो नेपाल गुरु जसरी जनताहरूले बुझ्ने भाषामा धर्मनिरपेक्ष भनेको यो देशमा एउटा एउटा मूल धर्म नै छैन भन्न खोजेको गुरु त्यो हो त्यही त हो त मूल धर्म धर्मको देशको राज्यको धर्मै हुँदैन इन्डियालाई चाहिँ हिन्दुस्तान भन्छ हिन्दूको हिन्दुस्तान भन्छ त नेपाललाई चाहिँ हिन्दुस्तान भन्यो नेपाल हिन्दुस्तान त नाम राखेको छ त इन्डियाले त अनि हाम्रो देशलाई चाहिँ शिवभूमिलाई चाहिँ वैदिक सनातन नेपाली अधिराज्य भन्ने के चाहिँ बिग्रियो त यो आज अघि न आजअघि यो धर्म निरपेक्ष थियो न अहिले छ डलरमा धर्म निरपेक्ष गरेर अब बाह्र बजे राति चाहिँ आ अघिल्लो दिन बाह्र बजेसम्म हिन्दू राज्य छ भोलिपल्ट त हिन्दू राज्य छैन अनि कागजमा हिन्दू राज्य चाहिँ नि चारजनाले पास गरेर कालो कोठामा बसेर तपाईँको जनताको अभिमत लिएको चाहिँ नि कागज तपाईँको डाला डालामा सिंहदरबारभित्र बाक्सामा तपाईँको बोरा बोरामा छ त्यो अभिमत त्यो चाहिँ परिमा संविधान सभामा त्यो किन चाहिँ नि छलफल भएन किन भएन त्यो जनता यो तपाईँको यो धर्मनिरपेक्ष भनेर लेखेकै थिएन यो लेख्नेको त भन्दा सुभाष निमाङ कि नै सिटौला किने सिटौला काङ्ग्रेसको ऐहरू किने सिटौला यतापट्टि सुभाष निमाङ राष्ट्रिय संविधान सभाको संविधान संविधान सभाको अध्यक्ष यी दुईटा मिलेर चाहिँ नि यो देशलाई धर्मनिरपेक्ष गराउन गराए त्यसमा सबैले ताली पिटे ते, न त्यसमा लिखित छ न नेपाली जनताको अभिमत त्यहाँ चाहिँ नि छ न चाहिँ नि कुनै जन्मसङ्ग्रह भएको छ न कुनै चुनाव भएको छ त्यसरी संविधान सभाले अर्काले चाहिँ नि गराइदिएको चुनावले अर्का विदेशमा भएको ड्राफ्ट चाहिँ नि ल्याएर यहाँ नेपालीमा उल्था गरेर हुन्छ कुन धारामा चाहिँ नि हिन्दू राज्य हुँदा कुन धर्मलाई यो धर्मले छेक्या थियो कुन धर्म मान्न दिएको थिएन धर्म निरपेक्ष कहिले हुन्छ बाहु निरपेक्ष हुन्छ धर्म भनेको बाहु राजा पूर्व हुन्छ राजा निरपेक्ष हुन्छ बाहु निरपेक्ष हुन्छ बाउ निर्पेक्ष बाहु त अर्कै भयो नि आमा पो आफ्नो भाइ त अनि को बाहु चाहिँ बिना बाउको छोरो हामी नेपाली हो धर्म पनि बिना बाउको छोरो भइयो क्या धर्म बिना बाउको बिना बाउको यो बिना कसुर नेपाल आमालाई ठुकेर कुल्चिएर नेपाल आमालाई जसले हेला गरेछ तिनीहरू फेला पर्दैछन् यो अब यो व्यवस्था रहँदैन हो रामचन्द्र दाईलाई शुभकामना छ राष्ट्रपति भन्नुभयो यो अन्तिम राष्ट्रपति अन्तिम गणतन्त्रको अन्तिम राष्ट्रपति दुई महिना पनि टिक्नुहुन्छ टिक्नुहुन्न यो गणतन्त्र कोल्याप्स हुन्छ जान्छ यो टिक्दैन संले देश धान्छ संहिता खारिज गरौँ न

यो देशलाई अल्पमतमा पार्न आएका हुन् बर्मेली मुसलमान धेरै छिरिया छन् यहाँ मेनमा गएको okay? हेर्नु रोहिङ्गाहरूलाई भारतमा भारतमा चाहिँ एउटा क्याम्प बनाएर राखेको थियो त्यहाँबाट चाहिँ भारतीयहरूले एक वर्ष राखिसकेपछि त्यहाँबाट भगाए नेपालमा चाहिँ ती सबै नेपालमा आएको छ भनेपछि कति खतरनाक हो गुरु यो के चाहिँ यो त डेन्जर हो नि भोलि भोलि हामीलाई घर घरे पसेर यिनीहरूले लुट्छन् मार्छन् यिनीहरूले खान्छन् यो अहिले लुटपाट भएको यिनीहरूको यिनीहरूबाट यिनीहरूमा धर्म यिनीहरूको धर्मै उल्टो धर्म यिनीहरूमा पेटा हरि हुँदैन यिनीहरूले मार्न परेपछि सिधै मारिदिन्छन् यिनीहरू यो रोहिङ्का भनेको नै राहु राहु के त उनीहरू भयो हेर्नुहोस् यिनीहरूले बर्बाद गर्छन् देश त खत्तम चक्नाचुर यदि यदि यो देशमा अभिभावक भएन भने यो देशलाई क्याप ह्यान्डल गर्ने अभिभावक को त भन्दा राजा नै हो राजा बिना यो देश चल्दैन राजा आउनै पर्छ ल्याउनै पर्छ जनताले राख्नै पर्छ तर राजालाई पूर्ण अधिकार होइन किङ सेरमोनियल किङ खोपीको राजा संविधान मुनिको राजा संविधानभित्र <Sanpipe> राजा यदि कुनै देश जानु पऱ्यो भने प्रधानमन्त्रीलाई मन्त्री परिषदले सल्लाह गरेर निर्णय गरेर मात्रै राजा विदेश जाने राष्ट्रपति शेरमुनिय राष्ट्रपति छन् त्यस्तै राजा भए पनि भोलि देशमा सङ्कट आइपऱ्यो भने अनि दुईवटा कुरा चाहिँ राजाको हातमा हुनुपर्छ सेनाको परमाधिपति धर्मको hmm. मठा धर्मको धर्म, धर्म धर्म धारण गर धर्मको अध्यक्ष अधिपति धर्मको अधिपति र सेना अधिपति चाहिँ राजै हुनुपर्छ चा। र विश्वलाई कुटनीति सञ्चालन गर्ने मिलाउने हेर्नु त बिरेन्द्र राजा पा पालामा दुइटैलाई सामन्जस्य थियो कस्तो राम्रो कुटनीति थियो दुई ढुङ्गाको तरुल भए पनि चाइनासम्म ठिक्क यी भारतसँग ठिक्क अहिले हेर्नु सम्बन्ध देश कुटनीति कस्तो सम्बन्ध बिग्रिया छ भारतले अहिले दिने यो ड्रोको हेर्नु त अहिले पैसा छैन तल खुवाउने पैसा छैन भोलि श्रीलङ्का हुँदैछ अनि हामी मर्दै गुरु जसरी नेपाललाई कसले चाहिँ अलिकति हेपिरहेको अवस्था छ यता भारतले कि अथवा चाइनाले कुन चाहिँ देशले चाहिँ बढी हेपिरहेको छ बढी हेपिया त भारतले नि हो नि हेर्नुहोस् एक सय उनासत्तरी राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको देश इन्डियाले मात्रै सही नगरिदियो चाइनाले पनि सही अनि गरे पनि शान्ति क्षेत्र घोषणा गरेको सही गरेको हो गरेको जसरी स्विजरल्यान्डमा शान्ति क्षेत्र त्यो घोषणा गरेको भएर ठुल्ठुलो ब्याङ्कहरू लगानी गर्यो नेपाल पनि त्यस्तै बनाउनु खोजे राजा वीरेन्द्रले तर इन्डियाले दिएन चाइनाले पनि सपोर्ट गरिरहेको छ गरेको चाइनाले अहिले पनि गरेका छ अब सारा एक सय उनान्सठ राष्ट्रले शान्ति क्षेत्र घोषणा होस् नेपाल चाहिँ एउटा विश्वको वैदिक सनातन अधिराज्य स्वतन्त्र राज्य न आज न अघि कसैले थिचोमिजो इन्डिया त अर्काको उपन्यासवास हो नि त एक सय अडतिस वर्षसम्म अधीनमा थियो नि नेपाल त थिएन ब्रिटिसको अनि थियो उसले आफू दास भयो भनेर अर्कालाई दास भन्न पाइन्छ उसको भाइ अरे हामी भाइ रे उसको भाइ हो हामी उसको त दाई हो हामी उसको दाई उसले दाई भन्नुपर्छ नेपाल सृष्टि भएको कहाँ इन्डियामा हो सृष्टि कहाँबाट भयो त विश्व ब्रह्माण्ड सृष्टि नेपालबाट भएको छ यो शिवभूमि हो होइन यो वैदिक सनातन यो सृष्टिकालै जहाँ शिव हुनु छ त्यहाँ सृष्टि छ त्यहाँ खनिज छ त्यहाँ हरेक तत्त्व छ चा. हरेक चाहिँ हरेक हामीसँग के छैन सबै छ तर त्यसलाई सञ्चालन गर्ने त्यसलाई युटिलाइज गर्ने त्यसलाई मोटिभेट गर्ने खोइ ज जिउँदो मान्छे जन्मिएको है त हुन्छ पनि गरौँला हजुर अहिले यति गरोस् र जाँदै जाँदैमा के गर्नु के भन्नुहुन्छ अब जाँदा जाँदै चाहिँ म के भन्छु भने यो देशलाई सङ्कट छ यो देशमा अब वर्षा राम्रो भएको छैन होरी बतास महामारी फैलिँदैछ अब यदि रत्नाकर डाँकुबाट वाल्मीकि बन्ने हो भने हाल वर्तमान प्रधानमन्त्रीले बुद्धि बुद्धिलाई सुधार गरेर एउटा एउटा अ अशोमेत महायोगज्ञ गरौँ शनि महामृत्युञ्जय असुमेत महा एघार दिनको यज्ञ गरौँ त्यो यज्ञ गरेपछि एक अरब एक अरब त्रियानब्बे करोड हिन्दूलाई एउटा चकित पार्ने एउटा यज्ञ गरौँ त्यो यज्ञले हामी पर्यटन भित्रयौँ यो हामीले दस करोड मात्रै चाहिँ नि भनौँ न दस लाख मात्रै वर्षको पर्यटन भित्रायो भने हामी बेरोजगार हुनुपर्छ पर्दैन नि दस लाख हिन्दू पर्यटक मात्रै यहाँ भित्र भने कति कति कमाउने अनि हामी त्यो विदेशको खाडीमा त्यो उन्चास डिग्रीको खाडीमा उ उन्चास डिग्रीको तातोमा भेडी चराएर उट चराएर अर्काको लु भेडीको लि लिटी सरेर बस्नुपर्छ हामी दाजुभाइले पर्दैन यी रोजगार स्वरोजगार मैले भने ऊ पूर्व टिस्टाबाट पश्चिम काङ्गढासम्म हाम्रो देश छ यो भित्री मधेस गढतिरमा हामीले श्रीखण्ड खेती उत्पादन गरौँ बेर् बेर्न तयार गरौँ त्यसमा प्रत्येक पाँच विकास क्षेत्रमा चाहिँ हामीले चाहिँ नि एउटा फ्याक्ट्री खोलौँ एक एकवटा प्रशोधन के केन्द्र खोलौँ अनि त्यसमा कम्तीमा पनि एउटा फ्याक्ट्रीमा पच्चिस हजार कर्मचारी भयो भने मिनिमम नभए दुई लाख अढाई लाख त्यहाँ चाहिँ कर्मचारी भर्न गर्न सकिन्छ अनि विदेश जानुपर्छ अनि यहाँ मेडिकल कलेज खोलौँ विश्व विश्वविद्यालय खोलौँ प्रत्येक विकास क्षेत्रमा अनि अर्काको मुद्रा चाहिँ विदेशीलाई चाहिँ यहाँ झुकाउँ न ओहो नेपालमा जाउँ बेरोजगार गर्न जाउँ भनेर भनौँ न पहिला हाम्रो चामल कोरिया जान्थ्यो फिलिपिन्स जान्थ्यो मालदिप्स जान्थ्यो भेलायतलाई त जुद्ध शमशेरले चाहिँ नि तपाईँको नौ करोड पैसा दिएको चाहिँ नि जमानामा ऊ जमानामा जङ्गबहादुरले पैसा दिएर आएको अब अहिले हाम्रा नेता कस्ता छन् अब महमल ओछ्याइदिन्छ छिमेकीले मक्ख पर्छन् यदि म चाहिँ त्यो ठाउँमा पुग्ने हो भने म त नेपालको पिठो नेपालको सातु नेपालको पानी नेपालको खरुन्दाना नेपालको जडीबुटी नेपालको चाहिँ सागसब्जी बोकेर म आफै गएर पकाएर उसको देशमा आफै पकाएर खाएर आउनुपर्छ यदि स्वाभिमान मा राख्ने हो भने उसको त्यो चाहिँ नि ए, ए छेनभरिको त्यो चाहिँ कुहिएको तरकारी कुहिएको रोटी खाएर आउने हामी हँ हामीलाई अनि अनि रोटी रोटी र बेटीको सम्बन्ध अरे हो सम्बन्ध छ धर्म मिल्छ भारतसँग चिनसँग भन्दा हाम्रो धर्म मिल्छ तर मिल्छ भनेर सबै सुम्पिनी लम्पसार बाद चाहिँ हुनु भएन अब चाहिँ जिउँदो मान्छे जन्मिनु पर्यो जिउँदो जङ्गबहादुर जन्म जन्मिँदैछ अब नयाँ शक्ति प्राप्त नयाँ शक्ति चाहिँ नि जन्मिँदैछ चा। यो व्यवस्था परिवर्तन हुन्छ हुन्छ एक हुन्छ दुई हुन्छ तिन हुन्छ राजा श्रीपाँच ज्ञानेन्द्रले यो फेर यो चाहिँ <coughs> उनासी सालभित्र सगभर सिर्पेद लाउनु हुन्छ नत्र भने असी सालमा चाहिँ अलि मिल्दैन एकासी साल लागेपछि राजा ज्ञानेन्द्र राजा बन्ने पक्का पक्की छ कसैले छेकेर छेकिँदैन राजाको ग्रह बलियो छ त्यसपछि अनि के हुन्छ अनि हामी चाहिँ सास फेर्ने मौका पाउँछौँ देश बाँच्छ सम्पूर्ण देशवासी सम्पूर्ण पत्रकार पुलिस प्रशासन सबै फौजी अब सुरक्षा कर्मीलाई पनि म आह्वान गर्छु यो यिनीहरूका लै लैमा नलाग्नुहोस् देश बचाउन लाग्नुहोस् नेपाल आमाले बचाउन लाग्नुहोस् मेरो यही आह्वान छ चा, यही चाहिँ नि तपाईँहरूलाई शुभकामना छ यही आह्वान गर्दै मेरा भनाइ यी टुङ्ग्याउँछु ओम् असत्मा सद्गमय ओम् तमसोमा ज्योतिर्गमय ओम मृत्योर्मा अमृतम गमय ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित दुःख भाग भवेद ओम् शान्ति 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 धन्यवाद धन्यवाद बस्